तारा एयरको दुर्घटनामा पोस्टमार्टमका लागि सबै शव काठमाडौँमा जहाज दुर्घटना स्थलमा फेला परेको नगद सहितको सरसामान समेत हस्तान्तरण गरियो। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रयास कार्तिकमै चुनाव गर्ने, हवाई सुरक्षा गफ मात्रै भएको नेपालमा निष्कर्ष। हेलिकप्टरमा 2 जना पाइलट अनिवार्य हुनुपर्ने, भित्रभित्रै वाम गठबन्धनको प्रयास गरिँदै। सुपारी दिएर देवर र ससुराको हत्या, महिला सहित 3 जना पक्राउ। काङ्ग्रेसलाई बलियो बनाउन स्थानीय तहले राम्रो काम गर्नुपर्छ, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाई। 22 वर्षका 23 हवाई दुर्घटनामा 319 जनाको मृत्यु। सङ्घीय संसदको दुवै सदनको बैठक आज बुधबार पनि बस्ने, बजेटमाथि छलफल हुने। कबड्डी अभिनेत्री मेरुना र फुर्पाबीच सहमति, दुवैले एक अर्कासँग मागे माफी। माधव कुमार नेपाल र भीम रावल सदस्य रहेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा थपिए केपी शर्मा ओली। बालेन शाहले चुनाव नजित्दै केपी शर्मा ओलीलाई भेट गरेको खुलासा भएपछि नेपालको राजनीतिक तरङ्गित। बालकोटमा केपी शर्मा ओली र काठमाडौँका मेयर शाहबीच भेटभाड। सफा मौसममा मात्रै उडान अनुमति दिइने, थुप्रै उडान स्थगित वा रद्द हुन सक्ने। सधैँका लागि नेपाल छड्दै बिमा कुमारी दुराले भनिन्, म जस्तो रहेर कसैलाई पनि हिँड्न नपरोस्। अन्तर्घात गरेको भन्दै काङ्ग्रेसले गर्यो गाउँपालिका उपप्रमुखलाई कारबाहीको सिफारिस। माओवादीका नवनिर्वाचित जनप्रतिनिधिहरू काठमाडौँमा भेला हुँदै प्रचण्डले विशेष प्रशिक्षण दिने। सांसदमा हात चाड्दै सांसद महतले भने, प्रतिपक्षीको हालत जुम्लाको भालु जस्तै छ। तारा एयरको विमान दुर्घटनामा मृत्यु भएका 12 जनाको शव पनि काठमाडौँ ल्याइयो। मुटु दरो पारेर हेर्नुहोला, ब्यालक बक्सभित्र भेटियो दिमाग हल्लिने प्रमाण। तारा एयर दुर्घटनामा हराइरहेको एउटा शव पनि भेटियो। बाटो बिराएर उचाइ लिन खोज्दा दुर्घटना भएको पुष्टि। सन् 2010 यता नेपालमा 8वटा विमान दुर्घटना, 188 जनाको मृत्यु। तारा एयरको ब्यालक बक्ससँगै अर्को शव पनि भेटिएपछि नेपालमा झन रुवाबासी। तारा एयर दुर्घटनापछि क्यानको एक्सन, इन रुटमा मौसम सफा नभएसम्म उडान अनुमति नदिने। गठबन्धन टुटाउने दाउमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झन मजबुत बनाउने प्रयासमा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड। एमसिसीको व्याख्यात्मक घोषणाबारे अमेरिकाले अहिलेसम्म एक शब्द पनि नबोलेको नेता नारायण काजी श्रेष्ठको भनाई। नायिकामाथि दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका लामा रिहा। जहाज दुर्घटनाका मृतक 22 जनाकै शव काठमाडौँमा, पोस्टमार्टमपछि आफन्तको जिम्मा लगाइने। अर्थमन्त्री जनार्दन शर्मालाई एमाले नेता योगेश कुमार भट्टराईको प्रश्न, कमिसन नआउने भएर शिक्षा र स्वास्थ्यको बजेट कटौती गर्नु भएको हो। प्रधान सेनापति शर्माको विदेश भ्रमण तय, असार दोस्रो साता अमेरिका पुगेर फर्कने। मेलम्चीको पानी काठमाडौँ पठाउन बन्द, कार्तिकमा मात्र ढोका खोलिने, किन गरियो त यस्तो? यसबारे पुरा जानकारी। 7 वर्षमा पोखरा जोमसोम रुटमा तारा एयरको 2 ठुला दुर्घटना। गठबन्धन फुटाउने दाउमा केपी शर्मा ओली, झन मजबुत बनाउने प्रयासमा देउवा र प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहले चुनाव नजित्दै केपी शर्मा ओलीलाई भेटेको खुलासा भएपछि राजनीतिक वृत्त यति बेला तरङ्गिएको छ। बालेन शाहले काठमाडौँको मेयरको शपथ लिएपछि वडाध्यक्ष सहितको पहिलो बैठक डाकेका थिए। बैठकमा नेकपा एमालेबाट निर्वाचित वडाध्यक्षहरू नरम रूपमा प्रस्तुत भएका थिए भने बालेन्द्र शाहलाई पुनः साथ दिने गरी प्रस्तुत भएका हुन्। यसैबीच नेपाली काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्षहरू भने बालेन शाहप्रति कडा भएका थिए। एमाले बालेन शाहप्रति नरम हुनु र काङ्ग्रेस कडा हुनुको रहस्य खुलेको छ। बालेन शाहले नवनिर्वाचित हुनु अघि नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकोट पुगे भेट गरेको खुलासा भएको छ। केपी शर्मा ओलीले बालेन शाहलाई खुलेरै बधाई दिएका थिए, उनको हात नै समातेर खुसी साटेका थिए। बालेन शाहको जितमा केपी शर्मा ओली पनि खुसी भएको बुझिएको छ। बालेन शाहले पनि एमालेबाट साथ पाउने आशा गरेको देखिएको छ। यसैबीच बालेन शाहले निर्वाचित भई शपथ लिए लगत्तै प्रधान सेनापति प्रभुराम शर्मासँग
जङ्गी अड्डामा भेट गरेका थिए। उनलाई पूर्व सेना समेत रहेका कलाकार सन्तोष पन्तले खुलेरै सहयोग गरेका हुन्। दर्शकबिन, स्थानीय तह निर्वाचनको मत परिणाम आएपछि तीन ठूला कम्युनिस्ट पार्टी वाम गठबन्धनतर्फ उन्मुख भएको जानकारी प्राप्त भएको छ। प्रचारबाजी नगरिकन नेताहरूले वाम गठबन्धनको विषयमा भित्रभित्रै छलफल सुरु गरेका हुन्। खास गरी एमाले यसको अगुवाई थालेको छ। तर माओवादी केन्द्र र एमालेबाट विभाजित भएर बनेका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नेकपा यसले एमालेलाई विश्वास गर्न सकिरहेको छैन। विगतमा चुनावी गठबन्धन मात्रै होइन, पार्टी एकता नै गरेर अगाडि बढेका एमाले र माओवादी केन्द्र आफ्नै कारणले विभाजित भएका छन्। अहिले स्थानीय तह निर्वाचन मत परिणाम आइसकेपछि सबैका कमजोरी औलाउँदै वाम गठबन्धन गर्नुपर्ने महसुस गरेका यी तीन दलबीच विश्वासको अभाव भने खड्किएको छ। भित्रभित्रै वाम गठबन्धनको कुरा चलिरहेको मात्र होइन, गम्भीर छलफल भएको छ। तर नेताहरूबीच विश्वासको अभाव देखिएको छ। एमालेका एक पदाधिकारीले भने पछिल्लो समय प्रमुख विपक्षी एमाले 5 दलीय गठबन्धन फुटाउने प्रयास रहिरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले यही कार्तिकमै चुनाव गर्ने प्रयास थालेका छन्। स्थानीय चुनावबाट उत्साही सत्तारूढ दल गठबन्धन संसदीय चुनावको छलफलमा लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा कार्तिक अन्तिममै चुनाव गर्ने मनस्थितिमा छन्। यद्यपि काङ्ग्रेसभित्रै कतिपय नेताहरूले सांसदको कार्यकाल पूर्व फागुनसम्म भएको तर्क गर्दै हतार गर्न नहुने सुझाव दिएका छन्। सांसदको चुनाव 5 वर्ष अघि 10 र 21 मङ्सिरमा भएको थियो। आयोगले समानुपातिक सहितको अन्तिम परिणाम फागुनमा मात्र दिएको थियो। सांसदले फागुन 20मा मात्र शपथ लिएको प्रतिनिधि सभाको कार्यकाल मङ्सिरमा सकिन्छ कि फागुनमा भन्ने काङ्ग्रेसकै नेताहरू एकमत छैनन् भने कतिपय नेताहरू फागुनमा मात्र चुनाव गराउनु पर्ने पक्षमा छन् भने प्रधानमन्त्री शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेल भने यथाशक्य छिटो गर्ने पक्षमा र आफूले फाइदा ल्याउने पक्षमा रहेको कतिपयले आकलन गरेका छन्। स्थानीय तह चुनावमा टिकट वितरण अन्याय भएको भन्दै स्थानीय नेताहरू आक्रोश भएको लगत्तै चुनावमा गैर अन्तर्घात हुने भन्दै काङ्ग्रेसका नेताहरू सजग रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता मुस्ताङको थासङ गाउँपालिका 2 सानुसुरेमा आइतबार भएको तारा एयरको विमान दुर्घटनामा परेर ज्यान गुमाएका सबैको शव काठमाडौँ ल्याइएको छ। मङ्गलबार थप 12 जनाको शव ल्याइसँगै सबै मृतकको शव काठमाडौँ ल्याइएको हो। गत आइतबार पोखराबाट जमसमका लागि उडेको 3 चालक दलका सदस्य र 19 जना यात्रु सवार तारा एयरको ट्विन टायर 9N80 विमान सोमबार बिहान मुस्ताङको सानुसुरे भिरमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। सोमबार नै 10 जनाको शव काठमाडौँ ल्याइएको थियो भने बाँकी 12 जनाको शव मङ्गलबार ल्याइएको हो। शव पोस्टमार्टमको लागि काठमाडौँ ल्याई त्रिवी शिक्षण अस्पताल स्थित फोरेन्सिक मेडिसिन विभागमा लगिएको छ। पोस्टमार्टम पश्चात शव सम्बन्धित परिवारजनलाई बुझाउने भइएको छ। तारा एयरको विमान मुस्ताङको थासङ गाउँपालिका 2 सानुसुरेमा दुर्घटनामा परेको थियो। विमान चालक दलका 3 सदस्य दलसहित 22 जना यात्रु रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता आन्तरिक उडान गर्ने वायुयान कम्पनीले विमानस्थलले दिएको उडान योग्यता तालिका फ्लाइट प्लान क्लियरेन्सका आधारमा मात्र उडान गर्न पाउने भएका छन्। हवाई सेवाको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले अबदेखि उडान गर्ने विमानस्थल, बाटोको मौसम, इनरुट र अवतरण गर्ने विमानस्थलबाट मौसम सम्बन्धी अनुमति लिएर मात्रै उडान अनुमति प्राप्त गर्ने निर्णय गरेको छ। साथै हेलिकप्टरमा 2 जना पाइलट अनिवार्य राख्ने निर्णय समेत प्राधिकरणले गरेको छ। 1 इन्जिन भएका हेलिकप्टरको उडानको हकमा भने प्राधिकरणले तोकेको बमोजिमको अवस्थामा बाहेक 2 जना विमान चालक अनिवार्य गरेको छ। यदि एक पाइलटबाट नै हेलिकप्टरको उडान गर्ने हो भने यसको शर्त के हुने हो, त्यसको लागि समिति गठन भएको प्रवक्ता कर्णले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजधानीको फोहोर विसर्जन गर्न सिसडोल र बन्चरी डाँडा ल्यान्डफिल्ड साइटका स्थानीयसँग सोमबार राति 10 बजेसम्म अनौपचारिक वार्ता गरेका थिए। वार्तामा स्थानीय दलका केही कार्यकर्ता र मेयर शाहका सचिवालयका कर्मचारी मात्र थिए। सरकारसँग वार्ताको विषयमा महत्त्वपूर्ण भूमिका खेलेका स्थानीय सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गानालाई बोलाइएको थिएन भने एकतर्फी रूपमा केहीलाई मात्र बोलाइएको भन्दै स्थानीय थप आक्रोशित भएका छन्। स्थानीयले मेयर घोषणा भएपछि मेयर बालेन्द्र शाहले गरेका बाचा पूरा नगरेसम्म फोहोर विसर्जन गर्न नदिने अडान कायम राखेका छन्। शाहले भर्खरै पद बहाली भएका छन्। अबको केही दिनपछि माग पूरा गर्नेछौँ भनेर केही दिन फोहोर विसर्जन गर्ने समय माग
गरेको भए बन्चरेमै फोहोर व्यवस्थापन हुने जिकिर गर्दै स्थानीय भन्छन्। तर उहाँले फोहोर विसर्जनको अवस्था सुधार नभएसम्म फोहोर विसर्जन गराउन दिनु भन्नुभएको थियो। हामी उहाँको बाचा पुरा नभएसम्म फोहोर फ्याँक्न नदिने उनीहरूले चुनौती। दर्शकबिन यसैबीच यता कबड्डी की अभिनेत्री मिरुना र फुर्पा बीच सहमति भएको छ। दुवैले एक अर्कासँग माफी मागेका छन्। कबड्डी फिल्मकी अभिनेत्रीमाथि दुर्व्यवहार गरेको आरोप खेपेका फुर्पा तामाङले माफी मागेका छन्। मङ्गलबार दुई पक्षबीच भएको भेटभाटमा फुर्पाले माफी मागेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। मिति 2079 जेठ 15 गते सिभिल मलको QFS हलमा पुगेकी अभिनेत्री मिरुना मगरमाथि भएको अभद्र व्यवहार सम्बन्धी घटनामा मुगु स्थानीय घर भएका फुर्पा तामाङले गल्ती स्वीकार गरी अभिनेत्री मगर समक्ष माफी मागेका र अभिनेत्री मगरले पनि भाइ सम्झेर माफ गरेकी छिन्, विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले शिक्षा र स्वास्थ्यमा उल्लेख्य रूपमा बजेट नबढाइएको कारणबारे अर्थमन्त्री जनार्दन शर्मालाई प्रश्न उठाएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बजेटमाथि सामान्य छलफलमा भाग लिँदै भट्टराईले शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बजेट नबढाइनेको कारण सोधेका छन्। भट्टराईले हालका अर्थमन्त्री प्रतिनिधि सभाका सदस्य हुँदा ताकाको अन्तर्वार्तामा बोलेका विषयलाई सन्दर्भका रूपमा जोड्दै भनेका छन्। अन्तर्वार्तामा अर्थमन्त्रीहरूले कमिसन नपाउने कारण शिक्षा र स्वास्थ्यको बजेट नबढाएको भन्नुभएको छ। अहिले प्रस्तुत गरेको बजेटमा शिक्षामा करिब 10% बजेट बढाइएको र स्वास्थ्य क्षेत्रमा गत वर्षको तुलनामा बजेट घटाएको बताउँदै भट्टराईले सोधेका छन्। साँच्चै कमिसन नआउने र भएर शिक्षा र स्वास्थ्यको बजेट कटौती गर्नुभएको हो भनेर प्रश्न उठाएका हुन्। उनले शिक्षा र स्वास्थ्यको क्षेत्रमा कम्तीमा 20% बजेट बढाउनु पर्ने उल्टै घट्नु दुःखद रहेको बताउँदै उनले अर्थमन्त्री जनार्दन शर्मालाई योगेश कुमार भट्टराईले प्रश्न गर्दै कमिसन नआउने भएर शिक्षा र स्वास्थ्यको बजेट कटौती गर्नुभएको भनेर प्रश्न गरेका हुन्। दर्शकबिन यसैबीच यता मेलाम्ची खानेपानी आयोजनाले काठमाडौँमा पठाएको पानीको ढोका बन्द गरेको छ। मनसुन सिजन नजिकिएसँगै पानी पठाउन बन्द गरिएको मेलम्ची खानेपानी विकास समितिले जानकारी दिएको छ। समितिका सिनियर डिभिजन इन्जिनियर पदमबहादुर कुँवरले मङ्गलबारदेखि पानी पठाउन बन्द गरिएको जानकारी दिएका छन्। उनले वर्षयामसँगै पानीको टनेल र सुरुङमा समस्या हुने आकलन सहित हाललाई पानी पठाउने ढोकाहरू बन्द गरिएको बताएका छन्। आजदेखि पानी पठाउन बन्द गर्न सुरु गरेका छौँ। उनले भने पर्सिदेखि मनसुन सिजन सक्रिय हुँदै जाने भएकाले त्यस अघि नै बन्द गरिएको जानकारी प्राप्त भएको छ। वर्षयाममा सुरुङमा क्षति पुग्ने भएकाले पहिले नै सतर्कता अपनाइएको उनको भनाइ रहेको छ। अब मनसुन सिजन सकिएपछि मात्रै आउँदो कार्तिकमा पुनः पानी काठमाडौँ पठाउने उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन दिँदा त्यस बाबतको रकम भुक्तानी गर्नका लागि भने कार्यालयसम्मै पुग्नुपर्ने बाध्यता देखिएको छ। अनलाइन भुक्तानी सुविधा नहुँदा सेवाग्राहीले यस्तो झन्झट बेहोर्नु परेको हो। सोमबारदेखि खुलेको सवारी चालक अनुमति पत्रका लागि अनलाइन आवेदन दिँदा भुक्तानी भाउचर डाउनलोड गरी कार्यालयमै गएर शुल्क बुझाउनु पर्ने बताइएको छ। विभागले एक सूचना जारी गर्दै अनलाइन आवेदनको लागि अनलाइन भुक्तानी प्रणाली विकास गरिएको भए पनि तत्कालका लागि प्राविधिक तयारी नगरिसकेकाले अनलाइन भुक्तानी सफल नहुने बताएका छन्। गभर्मेन्ट पे मार्फत अनलाइन भुक्तानी गर्दा विभागको EDL प्रणालीमा तथ्याङ्क पठाउन प्राविधिक तयारी भइरहेको छ। यस किसिमको प्रणालीबाट अनलाइन भुक्तानी गर्ने व्यवस्थाका लागि महालेखा नियन्त्रक कार्यालयसँग सामान्य गरी कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ, सूचनामा भनिएको छ। दर्शकबिन यसैबीच यता नेपाल नागरिक उड्डयन प्राधिकरणले अब प्रस्थान गर्ने विमानस्थल पुग्नुपर्ने विमानस्थल सहित इन रुटको मौसम सफा नभएसम्म जहाजहरूलाई उडान अनुमति नदिने जानकारी प्राप्त भएको छ। आइतबार तारा एयरको ट्विन टायर जहाज मुस्ताङमा दुर्घटनामा परि 22 जनाको मृत्यु भएसँगै प्राधिकरणले यस्तो निर्णय गरेको हो। प्राधिकरणका महानिर्देशक देवेन्द्र चन्द लाल कर्णका अनुसार यस्तो निर्णय आँखाले अगाडि हेरेरै गर्नुपर्ने उडान प्रणाली VFR रहेको
रहेको रुट र जहाजको हकमा लागू हुने जानकारी दिएका छन्। उडान सुरक्षालाई मध्यनजर गरी यो नियम कडाइका साथ लागू गर्ने निर्णय भएको छ उनले बताएका छन्। उनले भने अहिले जहाज प्रस्थान गर्ने विमानस्थल र गन्तव्य विमानस्थलको मौसम सफा भएको निश्चित भएपछि मात्रै जहाजहरूलाई उडानको अनुमति दिने गरिएको बताइएको छ। पछिल्लो निर्णयपछि अब जहाज उड्ने रुटको मौसम समेत सफा रहेको निश्चित भएपछि मात्र उडान अनुमति दिने भएको छ। यसको कडाइका साथ पालना गर्न समेत कर्णले बताएका छन्। प्राधिकरणका अनुसार इन रुटको मौसम कस्तो छ भन्ने विवरण भने जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कलाई आधार मानिनेछ। नेपालमा मौसमको पूर्वानुमान गर्ने आधिकारिक निकायले विभाग नै हो। त्यसो त हरेक वर्ष प्राधिकरणले कम्पनीहरूलाई मनसुन सर्कुलर समेत जारी गर्छ। यो वर्ष पनि एक साता अगाडि मात्रै प्राधिकरणले सबै वायु सेवा कम्पनीलाई बोलाएर मौसमको समयमा गर्न नहुने र हुने कामको बारेमा जानकारी गराएको थियो। प्राधिकरणको सर्कुलर अनुसार जहाजहरू कुनै पनि जोखिम मोलेर उडाउनु हुँदैन भनेर जानकारी दिएको छ। दर्शकबिनी यसैबीच यता सन् 2010 यता नेपालमा 8वटा विमान दुर्घटनामा परेका छन् भने 188 जनाको मृत्यु भएको छ। आइतबार बिहान पोखरादेखि जोमसोमका लागि उडेको तारा एयरको विमानस्थल विमान दुर्घटना हुँदा 22 जनाको मृत्यु भएको छ। विमानमा रहेका 19 यात्रु र 3 चालक दलका सदस्य सबैको मृत्यु भएको हो। पछिल्लो 12 वर्षमा नेपालमा भएको यो 8औं विमान दुर्घटना हो भने तारा एयरको उक्त विमान बाहेक सन् 2010मा 10 यता नेपालमा 7 विमान दुर्घटनामा भएका थिए। ती दुर्घटनामा 166 जना नेपालीहरूको मृत्यु भएको छ भने हिमालको देश भनेर चिनिने नेपालमा विमान दुर्घटनाका घटना बारम्बार हुने गरेको खबर छ। खबर मौसम र पहाड हुँदै जाने अप्ठ्यारो हवाई मार्ग तथा खोजका कारण बारम्बार विमान दुर्घटना हुने गरेको यति बेला तथ्याङ्क प्राप्त भएको